नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। ओलीसँग लागेका 4 मन्त्री माओवादीको साधारण सदस्यबाट निष्कासित। कारबाहीको पत्र संसद सचिवालयमा। दाहाल भन्छन् मैमाथि बम प्रहार गर्नेलाई गृहमन्त्री बनाएर गल्ती गरे। एमालेको नेपाल समूहले बागमती प्रदेशमा पनि समानान्तर कमिटी बनायो। नेतृत्व लिनेदेखि सहभागी हुने सबैलाई कारबाही गर्ने ओली पक्षको चेतावनी। कोरोना भाइरस संक्रमण दर 2 महिना यताकै उच्च। परीक्षण र सावधानीमा सरकारी संयन्त्र चुक्दै सरकार लकडाउन गर्ने पक्षमा नरहेको स्वास्थ्य मन्त्रीको भनाई। काठमाडौँ सहित मुलुकका प्रमुख शहरमा अत्यास लाग्दो प्रदूषण। दूषित वायुले आकाश ढाकिँदा दिनभर घाम लागेन, आँखा पोल्ने र टाउको दुख्ने समस्या। र लगातार तेस्रो खेल जित्दै एपीएफ मेयर कप T20 क्रिकेटको फाइनलमा प्रदेश 1ले सुदूरपश्चिमलाई 40 रनले हरायो। नयाँ सरकार गठनको गृह कार्य भइरहेका बेला नेकपा एमाले र माओवादी केन्द्रभित्र विरोधीलाई डण्डा लगाउने क्रम तीव्र बनेको छ। दुवै दलमा संसदीय अङ्कगणितलाई नै फरक पार्ने गरी चलिरहेको कारबाहीको सिलसिलाले सत्ता राजनीतिलाई नयाँ परिदृश्यतिर लैजाँदैछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूसँग फरक मत राख्ने पार्टीका 4 प्रभावशाली नेतालाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको 10 दिन नबित्दै अर्को कम्युनिस्ट घटक माओवादी केन्द्रले पनि पार्टी छोडेर ओली सरकारमा मन्त्री बन्न पुगेका 4 जना सांसदको पद नरहने गरी कारबाही गरेको छ। माओवादीले कारबाही गरेका 4 जना प्रत्यक्ष निर्वाचित सांसद हुन्। त्यसकारण यो कारबाहीले संसदमा माओवादी केन्द्रको उपस्थिति खुम्चिएको छ। सभामुख सहित 53 सांसद रहेको माओवादीबाट 4 जना कारबाहीमा परेपछि अब 49 मात्र बाँकी रहेका छन्। यस्तै एमालेमा पार्टीका सबै जिम्मेवारीबाट कारबाही गरेका माधव नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुसालको सांसद पद पनि ओलीले चाहेमा जुनसुकै बेला जोखिममा पर्न सक्छ। किनभने जुन कारण देखाएर ओलीले उनलाई कारबाही गरेका थिए उनीहरूले ती गतिविधि छाडेका छैनन्, बरु एमाले भित्र ओली विरोधीलाई सङ्गठित गर्ने र समानान्तर गतिविधि तीव्र पारिरहेका छन्। प्रतिनिधि सभामा 123 सांसद संख्या रहेको एमालेमा सरकार हेरफेरको निर्णायक घडीमा ओलीले आफू असुरक्षित ठानेर कारबाही गरे वा नेपाल समूहले हुइप उल्लङ्घन गरेमा नेपाल पक्षका सांसदको पद पनि निलम्बनमा पारिदिन सक्छन्। नेपालको पक्षमा करिब 38 सांसद रहेको र तीमध्ये 23 जना प्रत्यक्ष निर्वाचित भएको अनुमान छ। विरोधी खेमाका समानुपातिक सांसदलाई हटाएर ओलीले जुनसुकै बेला आफ्नो पक्षका पठाउन सक्छन् भने प्रत्यक्षतर्फका सांसदलाई हटाएर पद रिक्त रहनेछ। अध्यक्ष ओली विरोधीलाई कुन हदसम्मको व्यवहार गर्न सक्छन् भन्ने त उनले 15 वर्ष पार्टी प्रमुख रहेका नेपाल र 9 महाधिवेशनबाट सर्वाधिक मत ल्याएर उपाध्यक्ष बनेका रावल, उपमहासचिव भुसाल र झिनो मतले महासचिव बन्न नसकेका नेता पाण्डेलाई कारबाही गरेर देखाइसकेका छन्। यस्तै 34 सांसद संख्या रहेको जसपामा ओली गठबन्धनमा जान करिब 20 सांसद तम तयार देखिन्छन्। यो संख्या बढेमा बाँकी रहेका जसपा सांसदलाई कानुनी रूपमा नयाँ पार्टी बनाउन कठिन हुने हुँदा राजनीतिक सङ्कट जसपाभित्र पनि उत्तिकै छ। खास गरी उपेन्द्र यादव र बाबुराम भट्टराई सामु बहुमतको निर्णय मानेर जाने वा कारबाहीको भागीदार हुने भनेर निर्णय गर्नुपर्ने धर्म सङ्कट आइलागेको छ। जसपामा माओवादी काङ्ग्रेस गठबन्धन वा ओली जतातिर गए पनि सरकारको भर्याङ चढ्न खोजेकै दिन विभाजन हुने जोखिम छ। बहुमतका आधारमा ओलीलाई साथ दिने निर्णय गरेमा जसपामा बाबुराम भट्टराई र उपेन्द्र यादव बाहिरिनेछन्। अहिले एमाले र माओवादीमा जस्तै एक अर्को समूहमाथि कारबाहीको श्रृङ्खला चल्न सक्नेछ। त्यसो त काङ्ग्रेसभित्र पनि सत्तामा जाने र नजाने पक्षबीच चर्को अन्तर्विरोध छ। यस्तोमा राजनीतिक गतिरोधको तत्काल अन्त्य हुने सम्भावना त छैन, तर संसदभित्रको गणितीय समीकरण र सत्ता राजनीतिलाई नयाँ परिदृश्यतिर लैजाँदै गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले रामबहादुर थापालाई गृहमन्त्री बनाएर आफूले ठूलो गल्ती गरेको बताएका छन्। आज रुकुम पश्चिम पुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्ना पार्टीका पूर्व नेता रामबहादुर थापालाई पार्टी र सत्ता सञ्चालनको जिम्मेवारी दिएर गल्ती गरेको बताए। गल्ती भयो कमरेड भन्नेलाई मैले बडो उदारतापूर्वक पार्टीको माथिल्लो तहमा जिम्मा दिएँ। मेरो गल्ती भयो भनेर मलाई गद्दार भन्नेहरू त्यति मात्रै होइन,
70 को चुनावमा म माथि बम प्रहार गर्ने, म केही सेकेन्डले मात्रै बचेको थिएँ। ती बम प्रहार गर्ने साथीहरूलाई मैले गृहमन्त्री बनाएँ। सायद मैले गल्ती गरेँ। संगठन जनतामा प्रभाव केही पनि नभएको मान्छेलाई लगेर स्थायी समितिमा राखिदिएँ। ती बिकाउ माल साबित भयो। सायद मैले गल्ती गरेँ। 22औं जनआन्दोलन दिवसका सन्दर्भमा रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा आज आयोजित जनप्रशिक्षण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। एमालेका दुई खेमा एक अर्का विरुद्ध आक्रामक तवरले खनिएका बेला असन्तुष्ट समूहले धमाधम समानान्तर संरचना घोषणा गरिरहेको छ। उता संस्थापनले त्यस्ता गतिविधिलाई पार्टी हित विपरीत भन्दै कारबाहीको डण्डा चलाइरहेको छ। दुवैका यी गतिविधि संगठनमा आफ्नो प्रभाव र पकड विस्तार गर्नमा केन्द्रित छन्। सबैतिर समानान्तर संरचना बनाइरहेको नेपाल खेमाले तत्काल केन्द्रीय कमिटी घोषणा नगरी मूल पार्टीमा कानुनी रूपमा दाबी गर्ने बाटो भने बाँकी नै राखेको छ। नेपाल पक्षले मंगलबार अष्टलक्ष्मी साकेको नेतृत्वमा 175 सदस्यीय बागमती प्रदेशको समानान्तर कमिटी घोषणा गर्यो भने गण्डकी प्रदेशको समानान्तर कमिटीका पदाधिकारीलाई शपथ ग्रहण गरायो। नेपाल समूहका नेता भीम रावल, सुरेन्द्र पाण्डे र युवराज गेवाली लगायतका नेता समानान्तर कमिटी निर्माणका लागि देश दौडामा छन्। यस समूहले यसअघि नै महिला, युवा र विद्यार्थी संगठनमा समानान्तर संरचना घोषणा गरी छुट्टै कार्यालय समेत सञ्चालनमा ल्याइसकेको छ। यस समूहले केन्द्रमा पनि ओलीलाई चुनौती दिँदै समानान्तर कमिटी गठनको तयारी गरिरहेको छ। ओलीले विरोधमा जाने नेताहरूलाई कारबाहीको पत्र थमाउँदै गएपछि नेपाल समूह थप आक्रामक रूपले संगठन विस्तारमा लागिरहेको छ। सदस्यहरूको ठूलो पंक्ति हाम्रो साथमा छ अनि पार्टीका समर्थकहरूको मात्रै होइन, आम जनताको पनि समर्थन हाम्रो साथमा छ। यो स्थितिमा त्यहाँहरू उत्तर जिल्लामा भएको भेला बडो शानदार रूपमा भएको छ। अब 28 गते पर्सामा हुन गइरहेको छ। 29 गते फेरि पार्टीको भेला रौतहट सर्लाहीमा हुन गइरहेको छ। यता ओली समूहले भने समानान्तर कमिटी गठनलाई पार्टी विधान र पद्धति विपरीत भन्दै कारबाहीको चेतावनी दिएको छ। नेपाल सहित नेतृत्वमा रहेका प्रमुख 4 नेतालाई कारबाही गरिसकेको र समानान्तर कमिटीमा नेतृत्व लिनेदेखि सहभागी हुनेलाई पनि कारबाही गर्ने ओली खेमाको चेतावनी छ। ओली निकट अनेरा सोब्युले नेपाल निकट 3 नेतालाई साधारण सदस्य समेत नरहने गरी हटाएर कारबाहीको दायरा विस्तार हुने संकेत गरिसकेको छ। अरू पार्टीबाट आएकाहरूलाई त हामीले सम्मान गरेका छौँ भने यही पार्टीमा योगदान गरेका नेताहरूलाई नगर्ने कुरो भयो र पटक पटक प्रधानमन्त्रीले बोलाउँदाखेरि पनि नआउने, संवादमा आउन नचाहने, बालुवाटा टेक्नै नचाहने अनि एक्लै वान अन वान वार्ता गरौँ भन्दाखेरि पनि ग्रुपमा गर्न खोज्ने र अरू कसैसँग संवादको माध्यमबाट यो पार्टी ध्वस्त गर्न खोज्नु भएको हो भने पार्टीले आफ्नो प्रतिरक्षा गर्नका लागि अनेक उपायहरू खोज्छ। हामी नरम छौँ, हामी लचिलो हुन चाहन्छौँ, तर यसको मतलब सबै कुरा मुखदर्शक भएर हेरिन्छ भन्ने कुरा होइन। पार्टीले यसलाई कुनै न कुनै प्रकारको एक्सन लिन्छ। ओलीले संसद र सरकारमा भूमिका दिने गरी पार्टीमा स्वागत नगरी उल्टै कारबाहीको डण्डा चलाउन थालेपछि नेपाल खेमा बढी भन्दा बढी कार्यकर्ता आकर्षित गरी संगठनमा पकड जमाउने होडमा छ। तर सबैतिर समानान्तर संरचना बनाइरहेको नेपाल खेमाले तत्काल केन्द्रीय कमिटी घोषणा नगरी मूल पार्टीमा कानुनी रूपमा दाबी गर्ने बाटो भने बाँकी नै राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमेलसिना, काठमाडौँ। एमालेबाट कर्णाली प्रदेश सरकारमा रहेका नेपाल समूहका 3 जना मन्त्रीले मंगलबार सामूहिक राजीनामा दिएका छन्। कर्णाली प्रदेश सभा विभाजित बनेको नेकपा एमाले ओली समूह र नेपाल समूह एकजुट बनेपछि प्रदेश सरकार धर्मसङ्कटमा परेको छ। नेकपा एमाले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई दिएको समर्थन फिर्ता लिएपछि परस्पर विरोधमा उत्रिएका एमालेकै पार्टी अध्यक्ष केपी शर्मा ओली समूह र नेता माधव कुमार नेपाल समूहका प्रदेश सभा सदस्य एकजुट बनेका छन्। एमालेका तर्फबाट सरकारमा रहेका नेपाल समूहका आर्थिक मामिला तथा योजना मन्त्रालय सम्हालेका प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले मुख्यमन्त्री शाही समक्ष सामूहिक राजीनामा दिएर एमाले संसदीय दलको बैठकमा उपस्थित भएका छन्।
सर्वोच्च अदालतको फैसलापछि पार्टी अलग भएको र दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि 3 जना मन्त्रीले सामूहिक राजीनामा दिएका हुन्। माननीय मुख्यमन्त्रीलाई हामी 3 जना संयुक्त राजीनामा पेश गरेका छौँ र राजीनामा पेश गरेको कुरा यहाँहरूको बीचमा अहिले सार्वजनिक गर्न चाहन्छु। तत्कालीन अवस्थामा 40 सदस्य रहेको प्रदेश सभामा नेकपा माओवादी केन्द्रले पार्टी छोडेको भन्दै कारबाही गरेको भने पनि प्रदेश प्रमुखबाट अनुमोदन भने अझै भएको छैन। सभामुख बाहेक 20 जना सांसद रहेको एमाले भित्र ओली समूहका 10 र नेपाल समूहका 9 जना छन्। कारबाहीमा परेका सहित माओवादी केन्द्रमा 13, नेपाली कांग्रेसको 6 र राप्रपाका 1 सांसद छन्। सरकार गठनका लागि बहुमत सदस्य संख्या रहेको एमाले भित्र विवाद छ। यसअघि ओली समूहले समर्थन फिर्ता लिँदा विरोध गर्दै समर्थन कायम रहेको जनाएको नेपाल समूह भने आफ्ना केही निश्चित असहमति र अडान रहेको भन्दै दलभित्र छलफल र बहस गर्ने भनेको छ। चैत 5 गतेदेखि लागू हुने गरी समर्थन फिर्ता लिएको ओली समूहले मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई संसदबाट विश्वासको मत लिनुपर्ने वा राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गरेको छ। आज मन्त्रीहरू नै अब फिर्ता भइसकेपछि यो परिस्थिति नयाँ ढङ्गले विकसित भएको छ। यो विकसित परिस्थितिको विषयमा हाम्रो पार्टीभित्र एकचोटि हामी छलफल गर्छौँ। छलफल भइसकेको छैन, छलफल गरेर अब के गर्दा उचित हुन्छ, के गर्दाखेरि उपयुक्त हुन्छ त्यो स्टेप हामीले चाल्छौँ। नेपाल पक्षको साथ पाएको मुख्यमन्त्री शाही नेतृत्वको सरकार अब भने स्वतः अल्पमतमा परेको छ। उनलाई एमालेका सांसदको साथ बिना पद जोगाउन सक्ने सम्भावना भने छैन। तर राजीनामा र विश्वासको मत लिने यी दुवै विकल्पको विपक्षमा उभिएका मुख्यमन्त्री शाही अब के गर्लान् भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। कोरोना भाइरस संक्रमण दर 2 महिना यताकै उच्च भएको छ। 2 दिन यता 250 भन्दा बढीका दरले संक्रमित थपिएका छन्। सरकारले आफै संक्रमण दर असारसम्म उच्चतम बिन्दुमा पुग्ने आकलन गरेको छ। तर न संक्रमितसँग सम्पर्क हुनेको पहिचान गरिएको छ, न त परीक्षण नै बढाइएको छ। समुदाय स्तरमा त परीक्षण नै गरिएको छैन। महामारीको सुरुवाती चरणमै गरिएका गल्ती अहिले दोहोर्याइँदैछ। कोरोना संकट व्यवस्थापन केन्द्र काठमाडौँले सोमबार नाकामा एन्टिजेन परीक्षण गर्ने र लक्षण भएकाहरूको पीसीआर परीक्षणका लागि नमुना सङ्कलन गर्ने निर्णय गरेको थियो। निर्णयको एक दिनपछि मंगलबार हामी काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा पुग्दा त्यस्तो दृश्य नै देखिएन। नाकामा न त हेल्थ डेस्क छ, न त स्वास्थ्यकर्मी नै। निर्बाध ओहोर दोहोर चलिरहेको छ। सवारी साधन रोकेर संक्रमण परीक्षण गर्ने बारे सडकमा खटिएका सुरक्षाकर्मीलाई कुनै जानकारी नै छैन। यो भन्दा भिन्न अवस्था छैन भारतबाट नेपाल प्रवेश गर्ने नाकामा। भारतमा महामारी भयावह भएपछि त्यहाँबाट फर्कनेको लस्कर लाग्दा सीमा नाकामा 2 सातामा जम्मा 5400 जनाको एन्टिजेन परीक्षण गरिएको छ। तीमध्ये 206 जनामा संक्रमण देखिसकेको छ। तर न संक्रमितसँग सम्पर्क हुनेको पहिचान गरिएको छ, न त परीक्षण बढाउनेतिर ध्यान दिइएको छ। अहिले हामी समुदाय स्तरमै गएर नमुना सङ्कलन गर्ने र पीसीआर परीक्षण गर्ने व्यवस्था गरिसकेका छैनौँ। त्यो निर्णयमा पुगिसकेको अवस्था पनि छैन। अहिले हामी संक्रमणहरू विशेष त अलि जहाँ संक्रमण बढी भएको ठाउँ छ त्यहाँबाट नेपाल प्रवेश गर्ने व्यक्तिहरूको नाकामै परीक्षण गर्ने कुराहरूमा जोड दिइराखेका छौँ भने त्यसरी आउनुहुने व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थापनहरूमा जोड दिइराखेका छौँ र उहाँहरूले क्वारेन्टाइन होम क्वारेन्टाइनमा अथवा संस्थागत क्वारेन्टाइनमा व्यवस्थापन गर्ने कुराहरूमा र संक्रमणको अवस्थालाई हेरेर सरकारले आवश्यक निर्णय गर्दै अगाडि जाने हुन्छ। अहिले 80 भन्दा बढी प्रयोगशालामा पीसीआर विधिबाट परीक्षण हुन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार ती प्रयोगशालासँग दैनिक 25,000 भन्दा बढी नमुना जाँच्ने क्षमता छ। तर सोमबार 4500 र मंगलबार 4200 नमुना मात्र परीक्षण गरिएको छ। क्षमताको 20% पनि परीक्षण नगरिनु र संक्रमितसँग सम्पर्क हुनेको पहिचान ठप्प हुनुले पहिलेकै गल्ती दोहोर्याइँदै त छैन भन्ने प्रश्न उठेको छ। नाकामा आउने मान्छेलाई निगरानी गर्नु पर्यो, उनीहरूको स्क्रिनिङ गर्नु पर्यो। जसलाई पोजिटिभ छ त्यो मान्छेलाई क्वारेन्टाइनमा, चाहे त्यो होम क्वारेन्टाइनमा होस् अथवा फेसिलिटी क्वारेन्टाइनमा होस्, जस्तो सुविधा उपलब्ध गराउन सकिन्छ त्यो हिसाबले क्वारेन्टाइनमा राख्नु पर्यो। नेगेटिभलाई, पोजिटिभलाई चाहिँ आइसोलेसनमा लानु पर्यो र
जो मान्छेमा जुन ग्रुपमा इन्फेक्सन छैन ती मान्छेले चाहिँ 7 दिनपछि क्वारेन्टाइनमा चाहिँ इन्फेक्सन देखिएन, 15 दिनपछि देखिएन भने ती मान्छेलाई घर जान दिनु पर्यो। अब यो गर्न सकिएन भने समुदायमा मिक्सअप भएपछि समुदायमा जाँदाखेरि साना बच्चादेखि लिएर वृद्धसम्म यो संक्रमण फैलियो भने हाम्रो स्वास्थ्य क्षमताले भ्याउन गाह्रो हुन्छ। संक्रमितसँग सम्पर्क भएका र शंकास्पद संक्रमितको पहिचान गरी समुदाय स्तरमा परीक्षण गरिएको छैन। यस्तै लापरवाहीले महामारी कतिसम्म भयावह बन्न सक्छ भन्ने हाम्रै अनुभव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रवीण शिवाकोटी र कृपाल गौतम, काठमाडौँ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले सरकार लकडाउन गर्ने पक्षमा नरहेको बताएका छन्। मन्त्री त्रिपाठीले आज काठमाडौँमा हेल्थ कन्क्लेभ उद्घाटन गर्दै अर्थतन्त्र र जनजीविकामा दीर्घकालीन असर पर्ने भएकाले सरकार लकडाउनको पक्षमा नरहेको बताएका हुन्। लकडाउनको विकल्पमा अन्य कदम चाल्ने उनको भनाइ छ। हामी यो चाहँदैनौँ कि नेपाल फेरि पनि लकडाउनको अवस्थामा जाओस्। लकडाउनभन्दा अगाडि जति महत्त्वपूर्ण र प्रभावकारी कदमहरू छन् सरकार ती सबै कदमहरू चाल्न तयार छ र त्यसको तयारी गरिरहेको छ। किनभने लकडाउनले कम हुने त एकातिर छँदैछ, तर जनजीविकालाई यसले पार्ने प्रभाव र समाजलाई पार्ने प्रभाव, अर्थतन्त्रलाई पार्ने प्रभाव, सामाजिक जीवनलाई पार्ने प्रभाव पछि र दीर्घकालीन रूपले हुने रहेछ। मन्त्री त्रिपाठीले छिमेकी देश भारतमा संक्रमण दर उच्च भएकै आधारमा धेरै आतंकित नहुन भनेका छन्। उनले सीमा क्षेत्रमा आइसोलेसन र क्वारेन्टिन व्यवस्थापनदेखि रोकथामका अन्य उपाय अपनाउन लागेको बताएका छन्। उनले जनस्वास्थ्यका मापदण्ड पालनामा भने कति पनि हेलचक्राइ नगर्न आग्रह गरेका छन्। वायु प्रदूषण अत्यधिक बढेपछि नेपाल विश्वमै खराब सूचीमा परेको छ। काठमाडौँ लगायत देशका विभिन्न शहरमा देखिएको प्रदूषण स्वास्थ्यका लागि निकै घातक भएकाले नेपाललाई खराब सूचीमा राखिएको हो। तर प्रदूषण रोकथामका लागि कुनै पहल गरिएको छैन। काठमाडौँ उपत्यका लगायत प्रमुख शहर कुइरी मण्डल छन्। दिनभर घाम देखिन मुस्किल पर्यो। आँखा कान पोल्ने, टाउको दुख्ने, घाँटी चिलाउने लगायतका समस्याले मानिसहरू सताइए। यसको कारण हो प्रदूषणको निकै उच्च मात्रा। प्रदूषण बढेको 2 साताभन्दा बढी भइसकेको छ। 18 गते राति पानी परेकाले केही समय प्रदूषण कम भयो, तर सोमबारदेखि प्रमुख शहरको आकाश फेरि तुवालोले भरिएको छ। सोमबार धनगढीमा सबैभन्दा बढी वायु प्रदूषण मापन भएकामा मंगलबार हेटौडा र काठमाडौँ सर्वाधिक प्रदूषित शहर बने। वातावरण विभागले हेटौडामा एयर क्वालिटी इन्डेक्स मंगलबार 444 सम्म मापन गरेको छ। त्यस्तै काठमाडौँ र पोखराको एयर क्वालिटी इन्डेक्स पनि 400 नजिक पुगेको छ। यी तीनै शहरमा मापन गरिएको प्रदूषण स्वास्थ्यका लागि अत्याधिक घातक हो। सुखायाम, अत्याधिक डढेलो, कमजोर पश्चिमी वायु र धुवा धुलोले प्रदूषण बढेको विज्ञको भनाइ छ। सवारी साधनले फाल्ने धुवा पनि प्रदूषण बढ्नुको कारण हो। त्यसैले जानकारहरूले तत्कालका लागि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्नुपर्ने, शहरी क्षेत्र नजिकका उद्योग केही समयका लागि बन्द गर्नुपर्ने र विद्यालय बन्द गरी अनलाइन कक्षामा जोड दिनुपर्ने सुझाव दिएका छन्। प्रदूषणका स्रोतहरू नियन्त्रण गर्नु पर्यो। प्रदूषणका स्रोतहरू भनेको एउटा डढेलो भयो, अर्को तपाईको चाहिँ अन्य आगलागी हुन सक्छ, तपाईको फोहोर जलाउने काम इत्यादि, तेस्रो भनेको यातायातका साधन र चौथो भनेको उद्योग। हैन, यी चारवटा साधनहरुमा नियन्त्रण गर्नलाई सकेसम्म यातायातमा पनि जोड बिजोड लागू गर्न सकिन्छ। आधा कम गर्नको लागि त्यो मुख्यतया प्राइभेट गाडीमा गर्नु पर्यो, अझ सार्वजनिक यातायातलाई प्रवर्धन गर्नको लागि, र साथसाथै जुन चाहिँ धुवाको मुस्लो फाल्ने गाडीहरूलाई नियन्त्रण गर्नु पर्यो। त्यो एकातिर छ भने दीर्घकालीन रूपमा पनि यही डढेलो नियन्त्रण गर्नको लागि हरेक समुदायमा तालिम प्राप्त व्यक्तिहरू र आवश्यक उपकरणहरू हुनु पर्यो र जनचेतना अभिवृद्धि गर्नु पर्यो। अत्याधिक वायु प्रदूषणले निमोनिया, हृदयघात, प्यारालाइसिस र क्यान्सरसम्मको जोखिम हुन्छ। त्यसैले सकेसम्म घर बाहिर निस्कन नहुने र निस्कने परे मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने चिकित्सकको भनाइ छ। प्रदूषित हावा आजभोलि जुन मौसम छ त्यसमा चाहिँ मर्निङ वाकवालाहरूले चाहिँ नगर्नु, मर्निङ वाक नगरेको राम्रो, इभिनिङ वाक पनि विचारै गरौँ। अलिकति झालढोकाहरू लाएरै बसौँ, अननेसेसरी बाहिर ननिस्किनु नै राम्रो हुन्छ। मास्क त अहिले बारेमा धेरै भनिराख्नै पर्दैन। मास्कले चाहिँ श्वास प्रश्वासका धेरै रोगहरूलाई रोकथाम गर्छ। त्यसले प्रदूषित हावालाई पनि केही हदसम्म चाहिँ
यसले थुनछेक गर्छ र मान्छेलाई सुरक्षित रहनमा सघाउँछ। स्वास्थ्यमा असर पर्ने भएकैले चैत 17 गतेदेखि 4 दिन शिक्षण संस्था बन्द गरिएको थियो। तर सोमबारदेखि फेरि प्रदूषण बढेको अवस्थामा सरकारले नयाँ निर्णय लिएको छैन। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। अनेक चलखेलका बावजुद राजस्व अनुसन्धान कार्यालय पथलैयाले गत वर्ष नियन्त्रणमा लिएको 72,000 किलो गुणस्तरहीन चिनी नष्ट गरेको छ। गत वर्ष फागुनमा राजस्व अनुसन्धान कार्यालयले नियन्त्रणमा लिएको उक्त चिनी छुटाउन विभिन्न प्रयास भए पनि खाद्य तथा गुण नियन्त्रण कार्यालय जनकपुरले उपभोग गर्न अयोग्य प्रमाणित गरेपछि नष्ट गरिएको हो। खाद्य परीक्षण विश्लेषण प्रतिवेदनले चाहिँ यो खाद्यान्न प्रतिकूल रहेको भनेर हामीलाई रिपोर्ट प्राप्त भइसकेपछि हाम्रो विभागीय स्वीकृतिमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीका प्रक्रिया पूरा गरेर आज यसलाई नष्ट गर्न गइरहेका छौँ। भारतको उत्तर प्रदेशबाट काठमाडौँ स्थित अनुष्का मल्टिपर्पोजले खरिद गरेको उक्त चिनी जलेश्वर भन्सार नाकाबाट नेपाल भित्राइएको थियो। खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय जलेश्वरले उक्त चिनीको उपभोग मिति समाप्त भएकाले आयात गर्न अयोग्य भनेर सिफारिस गरेको थियो। तर भन्सार कार्यालयको मिलेमतोमा उक्त चिनी 2076 फागुन 25 गते जलेश्वर भन्सारबाट नेपाल भित्रिएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले समेत अखाद्य चिनी बजारमा पठाउन मिल्ने गरी कागजात बनाइदिएको थियो। उपभोक्ता र सञ्चार माध्यमको निगरानीका कारण त्यो प्रयास असफल भएको थियो। शेयर बजार मापन गर्ने परिसूचक 2674 अङ्कमा पुगेको छ। आज 15.7 अङ्कको वृद्धिपछि परिसूचक कीर्तिमानी अङ्कमा पुगेको हो। यस्तै करिब 7.5 अर्ब रुपियाँको कारोबार भएको छ। आज खास गरी जलविद्युत, होटल उत्पादनमूलक समूह र लघुवित्तले परिसूचक बढाएका हुन्। होटल समूहको परिसूचक 206, उत्पादनमूलक समूहको 184, जलविद्युत समूहको 114 र लघुवित्त समूहको परिसूचक 64 अङ्कले बढेको छ। चिलिमे, चन्द्रगिरी हिल्स, ओमी लगायत 1 दर्जन कम्पनीको सेयर मूल्य सर्किट लागेर अर्थात् 10%ले बढेको छ। आज व्यापार कम्पनीका लगानीकर्ताको सम्पत्ति भने घटेको छ। यो समूहको परिसूचकमा 432 अङ्कको गिरावट आएको छ। यस्तै निर्जीवन बिमाको 288 र जीवन बिमा समूहको परिसूचक 191 अङ्कले ओह्रालो लागेको छ। आज 1,61,08,000 किता सेयर 7 अर्ब 47 करोड 78 लाख रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्युत चुहावट बढ्नुको कारण के होला? ए. व्यवस्थापकीय कमजोरी, बी. कर्मचारीको मिलेमतो र सी. प्राविधिक गडबडी। जनमतको नतिजा यस्तो छ। ए. विद्युत चुहावट बढ्नुको कारणमा व्यवस्थापकीय कमजोरीमा 48%, बी. कर्मचारीको मिलेमतोमा 44% र सी. प्राविधिक गडबडीमा मात्र 8% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, वायु प्रदूषण नियन्त्रण हुन नसक्नुको कारण के होला? ए. काबु बाहिरको स्थिति, बी. प्रयासै नगर्नु र सी. प्रयास प्रभावकारी नहुनु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले अर्घाखाँचीमा सोधेका छौँ, खाद्यान्न तथा फलफुलमा नेपाल आत्मनिर्भर हुन कसले के गर्नु पर्ला? जनताको आवाज। माटो सुहाउँदो खेती नगरिएको अवस्था अनि त्यस सम्बन्धी विज्ञहरूले सिकाइ उपलब्धि हासिल नगरेको अवस्था। योजना र नीतिमा चाहिँ लेख्ने काम थुप्रै भए तर कार्यान्वयन तहमा जान सकेन। भने जस्तो माटो भएन, उब्जा भएन। त्यसपछि तपाईँको धेरै कृषि पनि अलि थोरै गरेर त्यसपछि सबै बाहिर विदेशतिर जाने, त्यसपछि यहाँ जाँदै गर्न पनि अलि कम गरेर बाहिरबाट ल्याउनु पर्यो। आधुनिकताको खेती प्रणाली चाहिँ अझै सुरु भएको छैन। प्रोत्साहनको कमी छ, कृषकलाई बहुत प्रोत्साहन दिनुपर्छ। साँच्चै भन्नुहुन्छ भने त सबैलाई पाल्ने भने त कृषक नै हो नि त। कृषिमा आधुनिकीकरणको कमी अनि
बजारीकरण पनि कमी त्यही कारणले हो। कृषकहरूलाई उत्साह भर्न नसकेकै कारणले नेपालमा खाद्यान्न बाली अहिले पनि पर्याप्त मात्रामा उत्पादन गर्न सकिएको अवस्था छैन। सिँचाइको प्रबन्धन नहुनु, समय चाहिँ किसानहरूलाई मलहरूको आपूर्ति गर्न नसक्नु, किसानहरूलाई त्यस किसिमको तालिमहरू सिर्जना गर्न नसक्नुको कारणले गर्दा चाहिँ नेपालमा चाहिँ फलफुलहरूको चाहिँ राम्रोसँग विकास गर्न सकेको छैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपीएफ क्लब लगातार तेस्रो खेलमा जित निकाल्दै मेयर कप महिला टी20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। एक खेल अगावै फाइनल पुग्ने क्रममा एपीएफले आज ललितपुर मेयर 11लाई 10 विकेटले हरायो। कीर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले कमजोर प्रदर्शन गर्दै 20 ओभरमा 9 विकेटको क्षतिमा मात्र 66 रन बनायो। उसका 3 खेलाडीले मात्र दोहोरो रन जोडे। ओपनर अनुराधा चौधरी 8 र बिन्दा कटवाल 1 रनमा बाहिरिए। सरस्वती कुमारीले 12 रन जोडिन्। अघिल्ला खेलमा अर्धशतक बनाएका कञ्चन श्रेष्ठ 17 र सुमन खतिवडा 3 रनमा बाहिरिए। सन्तोषी चौधरीले 13 रन बनाइन्। कसिलो बलिङ गर्दै बिनु बुढामगरले 4 विकेट लिइन्। उनले 4 ओभरमा मात्र 11 रन खर्चिन्। करुणा भण्डारीले 4 ओभरमा 1 मेडनसहित मात्र 3 रन खर्चिएर 1 विकेट लिइन्। रेखा रावलको नाममा 2 विकेट रह्यो। जवाफमा एपीएफले 9.1 ओभरमा बिना क्षति लक्ष्य पुरा गर्यो। एपीएफले आज ओपनिङ जोडी परिवर्तन गरेको थियो। राजमती ऐरीले 33 र इन्दु वर्माले 28 रन बनाए। प्रधानमन्त्री कपको उपाधि विजेता प्रदेश 1ले मेयर कपमा दोस्रो हार बेहोरेको छ। प्रदेश 1 आज सुदूरपश्चिम प्रदेशसँग 40 रनले पराजित भयो। त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 4 विकेटको क्षतिमा 129 रन बनायो। ओपनर मन्जु बोगटी 0 नै बाहिरिन्। दोस्रो विकेटका लागि रेवती धामी र बिन्दु रावलले 74 रनको साझेदारी गरे। रेवतीले 30 रन बनाइन्। तेस्रो विकेटका लागि बिन्दु र कविता जोशीले 37 रनको साझेदारी गरे। बिन्दुले 58 बलमा 4 चौकासहित 52 रन बनाइन्। कविताले 21 रनको योगदान गरिन्। शबनम राईले 2 विकेट लिइन्। जवाफमा प्रदेश 1 18 ओभर 5 बलमा 89 रनमा अल आउट भयो। उसका लागि रुबिना छेत्रीले सर्वाधिक 27 रन बनाइन्। यस्तै अप्सरी बेगमले 22 र सङ्गीता राईले 13 रन जोडिन्। 3 खेलाडीले खाता खोल्नै सकेनन्। लक्ष्मी साउदले 4 तथा कविता जोशी र कविता कुँवरले 2-2 विकेट लिए। लक्ष्मीले 19औं ओभरमा ह्याट्रिक पनि लिएकी थिइन्। साबिक विजेता हेल्प नेपाल एनबिए राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। हेल्प नेपालले आज त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा हराएर फाइनलमा स्थान बनाएको हो। पहिलो सेट 25-17 ले जितेको हेल्प नेपालले दोस्रो सेट 25-19 र तेस्रो सेट 25-16 ले आफ्नो पक्षमा पार्यो। जितपछि हेल्प नेपालले 5 खेलबाट 15 अङ्क जोडेको छ। अर्को खेलमा नेपाल पुलिसले एपीएफ क्लबलाई पराजित गर्यो। पहिलो सेट 25-21 र दोस्रो सेट 25-23 ले आफ्नो पक्षमा पार्दै जितको नजिक पुगेको पुलिस तेस्रो सेटमा पराजित भयो। यो सेट उसले 20-25 ले गुमायो। यस्तै चौथो सेटमा पनि पुलिस 17-25 ले पराजित भयो। पाँचौं तथा अन्तिम सेटमा पुलिसले 15-13 को जित निकाल्न सफल भयो। एनबिए कपको महिलातर्फ नेपाल पुलिस क्लबलाई हराएर न्यू डायमन्ड क्लब शीर्ष स्थानमा उक्लिएको छ। न्यू डायमन्डले आज पुलिसलाई 3-0 को सोझो सेटमा हराएको हो। पहिलो र दोस्रो दुवै सेट 25-22 अङ्कको नतिजा निकालेको उसले तेस्रो सेट 25-16 ले आफ्नो पक्षमा पार्यो। जितपछि न्यू डायमन्ड 4 खेलबाट 10 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको हो। समान 10 अङ्क भए पनि एपीएफ सेट अन्तरका आधारमा दोस्रो स्थानमा छ। एपीएफले आज भरतपुर मेट्रो क्लबलाई 3-0 को सोझो सेटमा हरायो। भरतपुर 3वटै सेटमा कमजोर देखियो। पहिलो सेट 25-13 ले जितेको एपीएफले दोस्रो सेट 25-7 र तेस्रो सेट 25-9 ले आफ्नो पक्षमा पार्यो। प्रतियोगितामा तेस्रो स्थानको त्रिभुवन आर्मी र चौथो स्थानको नेपाल पुलिसको समान 8 अङ्क छ। भरतपुर मेट्रोको 3 अङ्क छ। ढोरपाटन स्पोर्ट्सले अङ्क जोड्न सकेको छैन। नेपाल पुलिस क्लब पोखरामा जारी आहारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज 3 स्टार क्लबलाई 4-0 गोलको भारी अन्तरले हराएर पुलिस अन्तिम 4 मा पुगेको। पुलिसको जितमा बुद्ध बल तामाङले 2 गोल गरे। यस्तै तेज तामाङ र सौजन राईले 1-1 गोल गरे। बुद्धले खेलको 28औं मिनेटमा गोलको खाता खोलेका थिए। उनले तेजको फ्री किकमा गोल गरेका हुन्। पहिलो हाफमा 1-0 को अग्रता लिएर
लिएको पुलिसले दोस्रो हाफमा 3 गोल थप्यो। 67औं मिनेटमा तेजले निरकुमार राईको पासको सदुपयोग गर्दै अग्रता दोब्बर पारे। 73औं मिनेटमा बुद्ध र 85औं मिनेटमा सौजनले गोल गरे। 7 पटकको च्याम्पियन पुलिसले सेमिफाइनलमा अफ्रिकन रुट्स एसोसिएसनसँग प्रतिस्पर्धा गर्नेछ। एएफसी कपको प्रारम्भिक छनौट अन्तर्गत त्रिभुवन आर्मी क्लबले भोलि घरेलु मैदानमा श्रीलङ्का पुलिस स्पोर्ट्ससँग प्रतिस्पर्धा गर्दैछ। अघिल्लो चरण प्रवेशका लागि दुवै टिम सामु जितको विकल्प छैन। आर्मीका प्रशिक्षक नवीन न्यौपानेले तयारी राम्रो रहेको बताएका छन्। एक साता अघि सम्पन्न त्रिदेशीय कपमा आर्मीका 9 खेलाडी राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा थिए। प्रशिक्षक न्यौपानेले आज एन्फा कम्प्लेक्समा प्रिम्याच कन्फरेन्समा बोल्दै राष्ट्रिय टिममा परेका खेलाडी क्लबमा हुनुलाई बलियो पाटो भएको बताएका छन्। श्रीलङ्का पुलिस स्पोर्ट्सले भने आफू सामु 4 चुनौती रहेको प्रतिक्रिया दिएको छ। प्लस अब मैले चाहिँ यो गेमलाई चाहिँ एउटा भर्याङको ल्याडरको रूपमा चाहिँ लिएको छु होइन। भोलि चाहिँ हामी फर्स्ट स्टेप चढ्दैछौँ। अब त्यो स्टेपको लागि चाहिँ अब कुनै अप्सनै छैन, जित भन्दा एउटा अप्सनै छैन हामीसँग होइन। ड्र गर्ने भन्ने छँदै छैन। अब त्यो कारणले गर्दाखेरि हामी जितको लागि खेल्छौँ र त्यसको लागि चाहिँ सम्पूर्ण प्लेयरहरू चाहिँ एउटा फिजिकल्ली मेन्टल्ली पनि पुरै चाहिँ रेडी छौँ भोलिको म्याचको लागि। Challenges, because we have four challenges. First challenge is our South Asian ranking, but Nepal ranking is number 3, Sri Lanka ranking is number 7 and last. Second one is there is a weather. Sri Lanka, we playing at the Colombo is 31, 33 like this degrees. Here is very cold. Third one is like this. Yeah, we can take some information about the Nepal team. Some players are national players, but we don't have any national players. Our team is a big, small team. Very happy. त्रिदेशीय कप खेल्ने टिममा परे पनि अधिकांश समय बेन्चमा बसेका आर्मीका कप्तान भरत खवासले भोलिको खेललाई आफूलाई प्रमाणित गर्ने अवसरका रूपमा लिएका छन्। अब यो नेसनल टिममा पनि अब कति दुईटा अस्तिको अब जुन यो 3 नेसन कपमा पनि अब बेन्चमा बस्नु पर्यो हैन। त्यहाँ एउटा प्रुभ गर्ने एउटा मौका पाएको छु हैन। त्यसले गर्दाखेरि चाहिँ मेरो लागि पनि एउटा यो अपर्च्युनिटी हो जस्तो लाग्छ र म जुन पहिलाको फर्ममा छु त्यही अनुसारको रूपमा चाहिँ मैले परफर्म गर्छु भन्ने मैले आफूलाई पनि आश गरेको छु र त्यही अनुसारको मेहनत पनि गरिरहेको छु। आर्मीबाट फर्स्ट टाइम इन्टरनेसनल टुर्नामेन्ट खेलेको छ। श्रीलङ्कन टिमका कप्तान छमिका कुमाराले भने आफ्ना सबै खेलाडी अधिकृत तहका भएको र कोरोना महामारीका बेला काममा खट्नु परेकाले पर्याप्त तयारी गर्न नपाएको बताएका छन्। खेल भोलि साँझ 5:30 बजे 10 रङ्गशालामा हुनेछ। जित्ने टिमले दोस्रो चरणमा भारतको बेङ्गलुरुसँग खेल्नेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।